हामी यसरी अगाडि बढ्छौँ कि हाम्रो हजुरबाउले जीवनभरि कमाउन नसकेको पैसा हामी 5 वर्षमा कमाएर देखाउँछौँ, हैन? यो सबै स्ट्र्याटेजीबाट मात्र पोसिबल छ। आउनुहोस् आज चाहिँ हामी स्ट्र्याटेजीको बारेमा एकदम राम्रोसित बुझ्नेछौँ र यो स्ट्र्याटेजिक म्यानेजमेन्ट सबै स्ट्र्याटेजीसित रिलेटेड छ। त्यही भएर यो स्ट्र्याटेजीको मेन कन्सेप्ट र यसको क्यारेक्टरिस्टिक्स बुझिसकेपछि मात्र हामीले बाँकी रहेको च्याप्टरहरू मजाले बुझ्छौँ है। त्यही भएर डिफिनेसन, यसको स्ट्र्याटेजीको डिफिनेसन र यसको क्यारेक्टरिस्टिक्स चाहिँ एकदम राम्रोसित बुझ्नु जरुरी छ। र यो एकदम रमाइलो र इन्ट्रेस्टिङ टपिक छ र एकदम इजी पनि छ, हैन? त्यस्तो गाह्रो केही पनि छैन, रमाइलो छ है। अब बिजनेसमा स्ट्र्याटेजी छैन भने त्यो बिजनेस फेल, हैन? विथआउट स्ट्र्याटेजी बिजनेस पोसिबलै छैन, हैन? स्ट्र्याटेजी नै छैन भने बिजनेस छैन, हैन? धन्दा छैन। धन्दा कसरी चल्छ? स्ट्र्याटेजी, राम्रो स्ट्र्याटेजीबाट चल्छ, हैन? जो चाहिँ अब सही स्ट्र्याटेजी लाउन सक्दैन त्यो पतन भएर जान्छ। अब केही इक्जाम्पलहरू अलिकति हेरौँ हामी। अब संसारमा 7 बिलियन पिपुल छ, हैन? 7 बिलियन पिपुल आर देयर इन द वर्ल्ड। अनि किन चाहिँ केही मात्र बिलियनियर छन् त, हैन? इट इज अफ कोर्स बिकज अफ द स्ट्र्याटेजी, हैन? उनीहरूसित एउटा सही स्ट्र्याटेजी छ, त्यसकारण त उनीहरू केही मात्र बिलियनियर छन्। 7 बिलियन पिपुलमा केही मानिस मात्र बिलियनियर छन्, हैन? अब त्यो इलन मस्क भनौँ, हैन? जेफ बेजोस भनौँ, ज्याक मा भनौँ, तिनीहरू सबै सही स्ट्र्याटेजी लगाएर बिलियनियर भएको हो, हैन? अनि मुकेश अम्बानी भयो, अब हाम्रै देशको विनोद चौधरी भयो, हैन? अब विनोद चौधरी आफ्नो त्यो सानो पसलमा नै सन्तुष्ट भएर बसेको भए अहिले अर्बपति हुन्थ्यो त हुँदैन थियो नि। उसले एउटा ठुलो सपना देख्यो, हैन? एउटा लङ टर्मको लागि सोच्यो क्या, लङ टर्म भिजन राख्यो, एउटा स्ट्र्याटेजी लिएर अगाडि बढ्यो। त्यसकारण त अहिले विनोद चौधरी भनेपछि सबैले चिन्छ, हैन? धनीमा त्यस्तो पैसा छ विनोद चौधरीसित। अनि अर्को कुरा बुझ्नुपर्ने, एक दिनमा हाम्रो सबैसित 24 घण्टा छ, हैन? 24 घण्टामा मान्छेले बढी काम गरे 15 घण्टा गर्ला, हैन? अब त्यो जेफ बेजोसले पनि 15 घण्टा गर्ला, विनोद चौधरीले नि 15 घण्टा काम गर्ला र एउटा भरिया, हैन? भरिया एउटा मजदुरी गर्ने मान्छे, हैन? एउटा अरूको काम गर्ने मान्छेले पनि 15 घण्टा काम गर्ला। तर तिनीहरूले पाउने पारिश्रमिक अथवा पैसामा आकाश जमिनको फरक छ। त्यो किन त भन्दाखेरि त्यो एउटा सही स्ट्र्याटेजीबाट पोसिबल भएको हो, हैन? दुनियाँमा, हैन, सबैले मेहनत गर्छ, मेहनत नगर्ने कोही पनि छैन, सबैले काम गरिरहेको हुन्छ, हैन? केही न केही त काम गर्छ, हैन? किनभने त्यो मान्छे हो, मान्छेमा त्यो गुण हुन्छ क्या, म अगाडि बढौँ भन्ने त सबैलाई हुन्छ, हैन? तर सिर्फ मेहनत गरेर मात्र यहाँ केही हुनेवाला छैन, हैन? काम नगर्ने कोही पनि छैन, सबैले काम गर्छ, सबैले मेहनत गर्छ। तर केही मान्छे मात्र सफल हुन्छ, हैन? धेरै सफल हुन्छ। किन त भन्दाखेरि तिनीहरूले सही स्ट्र्याटेजी लाउँछ, हैन? सही ठाउँमा मेहनत गर्छ। मेहनत पनि जहाँ पाए त्यही गरेर भएन, हैन? सही ठाउँमा मेहनत गर्नु पर्यो। अब गाउँतिर दिनभरि बाख्रा चराउने हुन्छ, हैन? दिनभरि हलो जोत्ने हुन्छ, हैन? कुटो कोदालो गर्ने हुन्छ, तिनीहरूले नि काम त गर्छ, हैन? झन् मेहनत गर्छ। तर त्यो मेहनतको केही धेरै अर्थ छ त छैन नि, हैन? पैसा छ त त्यो अनुसारको छैन नि। अब
इन्भेस्टरहरू अब जस्तै वारेन बफेटहरू बसी बिलियन्स कमाउँछ हैन। त्यसकारण सही स्ट्र्याटेजी हुनुपर्छ, सही ठाउँमा मेहनत गर्नुपर्छ हैन, सही तरिकाले अगाडि बढ्नुपर्छ। यो सबै हामीलाई स्ट्र्याटेजीले सिकाउँछ। यो सबै भनेको स्ट्र्याटेजी हो क्या। सो वाट इज स्ट्र्याटेजी? सिम्पली स्ट्र्याटेजी भनेको चाहिँ हाम्रो एउटा प्लान हो, लङ टर्म प्लान हो क्या। लङ टर्म प्लान हो फर एचिभिङ वाट वी वान्ट हैन। हामीलाई के चाहिएको छ त्यसलाई एचिभ गर्नको लागि एउटा लङ टर्म प्लान हो। अब बिजनेस चलाउनको लागि स्ट्र्याटेजी नभइकन बिजनेस चल्दैन हैन। अबको 5 वर्ष, अबको 10 वर्षमा हामीले के गर्नेछौँ त हैन, कसरी अगाडि बढ्ने भनेर एउटा केही न केही प्लान त हुनु पर्यो नि। हो, त्यसलाई नै हामीले स्ट्र्याटेजी भन्छौँ। तर स्ट्र्याटेजी भनेर एउटा प्लान त मैले बुझाएँ हैन। अब स्ट्र्याटेजी इज अ लङ टर्म एक्सन प्लान फर एचिभिङ सस्टेनेबल कम्पिटिटिभ एडभान्टेज भनेर यो डिफिनेसन अलिकति बुझौँ हैन। लङ टर्म एक्सन प्लान भनेको गरेर देखाउने हैन। अब त्यो 5 वर्षको प्लान हुन सक्ला हैन, 20 वर्षको हुन सक्ला। 20 वर्षभरिमा चाहिँ हामीले यति पैसा चाहिँ कमाउँछौँ हैन। यसरी हाम्रो बिजनेसलाई एक्सपान्ड गर्छौँ, त्यो प्लान हुन्छ। त्यो चाहिँ कसरी गर्ने रे त? आफ्नो स्ट्रेन्थ चाहिँ के छ हैन, आफूमा भएको एकदम बलियो पक्ष के छ हो त्यसलाई प्रयोग गरेर चाहिँ हामी अगाडि बढ्छौँ। त्यसलाई नै हामीले कम्पिटिटिभ एडभान्टेज भन्छौँ। कम्पिटिटिभ एडभान्टेज भनेको अब हाम्रो मार्केटमा त कम्पिटिटरहरू एकदमै बढी हुन्छ नि हैन। अनि त्यो कम्पिटिटरहरूलाई के कुराले चाहिँ हामीले चाहिँ जित्न सक्छौँ हैन। हामीमा के त्यस्तो खुबी छ जसले चाहिँ हामीले कम्पिटिटरहरूलाई सजिलै जित्न सक्छौँ। हो, त्यसलाई नै हामीले कम्पिटिटिभ भन्न सक्छौँ र त्यसबाट उठाउने हामीलाई जे फाइदा हुन्छ नि त्यसलाई नै हामीले कम्पिटिटिभ एडभान्टेज भन्न सक्छौँ। अब केही छैन, म अझ बुझाउँछु। यो कम्पिटिटिभ एडभान्टेज भनेको चाहिँ एउटा स्ट्रेन्थ हो क्या, त्यो क्वालिटी हो हैन, जुन चाहिँ अरू बिजनेसहरूसित छैन, जुन चाहिँ मसित मात्र छ। त्यो क्वालिटीहरू के हुनसक्छ? जस्तै अब मसित धेरै पैसा छ हैन, पैसा एकदमै धेरै छ, त्यो पनि एउटा क्वालिटी हो। तर अरूसित त्यस्तो पैसा नहुन सक्छ हैन। अनि मसित टेक्नोलोजीको एकदम ज्ञान छ हैन, कम्प्युटरको एकदमै राम्रो ज्ञान छ, आइटीको राम्रो ज्ञान छ। त्यसबाट मैले एकदम फाइदा उठाउन सक्छु हैन, बिजनेसलाई एकदम राम्रो गर्न सक्छु। त्यो चाहिँ अरू कम्पिटिटरहरूसित नहुन सक्छ हैन। अनि मसित काम गर्ने वर्करहरू पनि एकदम मेहनती छन् हैन, एकदम स्किल्ड छन्, त्यो अरूमा नहुन सक्छ। हो, त्यसलाई चाहिँ हामीले पहिचान गर्ने हैन, पहिचान गरेर त्यसबाट फाइदा उठाउने, त्यसलाई नै हामीले कम्पिटिटिभ एडभान्टेज भन्न सक्छौँ हैन। अब सिम्पली भन्दा चाहिँ त्यो क्वालिटी हैन, त्यो विशेषता जुन चाहिँ अरू बिजनेसहरूसित, अरू कम्पिटिटरहरूसित छैन र त्यसबाट हामीले उठाउने फाइदालाई कम्पिटिटिभ एडभान्टेज भन्छौँ। अनि स्ट्र्याटेजीको डिफिनेसन गर्दाखेरि कम्पिटिटिभ एडभान्टेज लेख्नु जरुरी छ। अब यो पुरै भन्दाखेरि चाहिँ स्ट्र्याटेजी इज अ लङ टर्म एक्सन प्लान हैन, पछिसम्मको लागि एउटा गरिएको प्लान हो। केलाई हेरेर त? आफ्नो स्ट्रेन्थ, आफ्नो बलियो पक्ष के छ हैन, त्यसलाई हेरेर बनाइएको एउटा प्लान हो हैन। अझ नबुझे पनि हामी एकदम क्लियरसित अझ बुझ्नेछौँ हैन। अब राइटरहरूको डिफिनेसन पनि हेरौँ हैन। जे डिफिनेसन भए पनि मैले अघि नै भने जस्तै एउटा लङ टर्म प्लान हो स्ट्र्याटेजी भनेको हैन, फर एचिभिङ सस्टेनेबल
कम्पिटिटिभ एडभान्टेज। कम्पिटिटरहरूलाई बिट गरेर हामीले फाइदा उठाउनु पर्यो, त्यसलाई नै हामीले स्ट्र्याटेजी भन्छौँ। अब मेन पोइन्ट यसको भनेको लङ टर्म हो यो भनेको, अनि एउटा प्लान हो, एक्सन प्लान हो। अनि त्यो प्लान मात्र भएर नि हुँदैन, प्लान त जोसुकैसित हुन्छ होइन, सपना त जसले पनि देख्छ होइन, तर त्यसलाई लेख्नु पर्यो होइन, त्यसलाई एकदम मनन गर्नु पर्यो र त्यसलाई कार्यान्वयन पनि गर्नु पर्यो। त्यसलाई नै हामीले स्ट्र्याटेजी भन्छौँ। लङ टर्म प्लान, त्यसलाई कार्यान्वयन गर्ने र त्यसबाट फाइदा उठाउने होइन, त्यसलाई नै हामीले स्ट्र्याटेजी भन्छौँ। र यो एउटा यो राइटरको डिफिनेसन पनि एकचोटि बुझौँ होइन। सक्नुहुन्छ भने यति डिफिनेसन चाहिँ एकदम मजाले बुझेर कण्ठ गऱ्यो भने हामीले क्यारेक्टरिस्टिक्स सबै पनि बुझ्छौँ, क्यारेक्टरिस्टिक्स पनि सबै बुझ्छौँ र पछि आउने टपिकहरू पनि सबै बुझ्छौँ होइन। यो हेरौँ एकचोटि। A strategy is a unified, comprehensive and integrated plan that relates the strategic advantage of a firm to the challenge of the environment. It is designed to ensure the basic objectives of the enterprise are achieved through proper execution of the organization भनेर भन्न खोजेको सेम नै हो होइन। अब यसले चाहिँ के भनेछ, स्ट्र्याटेजी भनेको चाहिँ एउटा युनिफाइड, कम्प्रिहेन्सिभ एन्ड इन्टिग्रेटेड प्लान भनेर भनेको छ। अब यो हाम्रो क्यारेक्टरिस्टिक्समा पनि यही लेख्नुपर्ने हुन्छ होइन। कम्प्रिहेन्सिभ भनेको चाहिँ सबैले समेटिएको एउटा प्लान हो होइन। अब त्यो डिपार्टमेन्टहरू धेरै हुन्छ नि त होइन, एउटा रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट हुनसक्ला, एउटा फाइनेन्स डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्ट, धेरै हुनसक्छ। त्यो सबैलाई समेटिएर बनाइएको एउटा लङ टर्म प्लान होइन। अनि अझ एकचोटि यो डिफिनेसन अझ बुझ्यो होइन। कम्प्रिहेन्सिभ भनेर त्यो बुझ्यो र स्ट्र्याटेजिक एडभान्टेज भनेको कम्पिटिटरहरूलाई चाहिँ, प्रतिस्पर्धीहरूलाई चाहिँ हराउने होइन। आफ्नो बलियो पक्ष के छ, मसित धेरै पैसा होला होइन अरूभन्दा, अनि मैले धेरै पैसा लगानी गरेर अरूलाई हराउने, त्यो एउटा इक्जाम्पल लिन सक्छौँ होइन। स्ट्र्याटेजिक एडभान्टेज भनेर अफ अ फेम टु दि च्यालेन्ज अफ इन्भाइरोमेन्टमा केही न केही कठिनाइ त हुन्छ नि होइन, हो त्यसलाई पनि फेस गर्ने स्ट्र्याटेजिक एडभान्टेजबाट, त्यसलाई नै हामीले स्ट्र्याटेजी भन्छौँ। अनि यो किन बनाइन्छ त, अभियसली नै हाम्रो निडहरू के हुन्छ, हाम्रो गोलहरू के छ, त्यसलाई एचिभ गर्नको लागि गरिने कामलाई चाहिँ हामीले स्ट्र्याटेजी भनेर भन्छौँ। अब मैले यति भनेपछि बुझ्नुभयो होला होइन। अघि नै पनि भनेको थिएँ यो के अरे कम्पिटिटिभ एडभान्टेज र स्ट्र्याटेजिक एडभान्टेज भनेको एउटै हो होइन। कम्पिटिटरलाई हराएर त्यसबाट फाइदा उठाउने, त्यसलाई हामीले स्ट्र्याटेजिक एडभान्टेज अथवा कम्पिटिटिभ एडभान्टेज भन्न सक्छौँ। अब इक्जाम्पल म एउटा दिन सक्छु। इक्जाम्पल के भन्दाखेरि यो कोरोनाको टाइममा होइन एकदमै राम्रो अपर्च्युनिटिज थियो होइन। अब मान्छे सबै रोगले फैलिएको थियो होइन, केही न केही औषधि चाहिएको थियो संसारलाई होइन। तर त्यो कसले चाहिँ गर्न सक्यो त, जसलाई त्यो बारेमा नलेज छ होइन, त्यसले मात्र गर्न सक्यो नि त होइन, त्यसको फाइदा उठाउन सक्यो नि। त्यो कम्पनीले मात्र त्यो फाइदा उठाउन सक्यो र भ्याक्सिन बनाउन सफल भयो र त्यसबाट पैसा कमाउन पनि सफल भयो, हो त्यसलाई हामीले स्ट्र्याटेजिक एडभान्टेज भन्छौँ। हामीले त्यो गर्न सक्छौँ त सक्दैनौँ नि, किनभने हामीसित नलेजै छैन, हामीले त्यसरी पैसा कमाउनै सक्दैनौँ, त्यसलाई कम्पिटिटिभ एडभान्टेज भन्छौँ। अब यही नै हो होइन। अब यो डिफिनेसनबाट चाहिँ
हामीले समरीमा बुझ्नुपर्ने कुराहरू चाहिँ यस्तो छ। एउटा भनेको लङ टर्म एक्सन प्लान हुनु पर्यो हैन। प्लान मात्र बनाएर भएन हैन, त्यसलाई कार्यान्वयन गर्ने हैन, त्यसलाई अघि बढाउनको लागि एकदम प्र्याक्टिकल वेमा जानु पर्यो क्या। लङ टर्म एक्सन प्लान हैन, लामो समयको एक्सन प्लान हो एउटा हैन स्ट्र्याटेजी भनेको। अनि यही डिफिनेसनमा अर्को इन्क्लुड गर्नुपर्ने कुरा भनेको कम्पिटिटिभ अर स्ट्र्याटेजिक एडभान्टेज। यो भनेको चाहिँ कम्पिटिटरहरू भन्दा हैन, कम्पिटिटरमा नभएको गुण हामीमा त्यस्तो के गुण छ जसले चाहिँ हामी फाइदा उठाउन सक्छौँ हैन। अब त्यो गुणहरू धेरै हुन सक्ला। कोहीमा हामीसित टेक्नोलोजीको ज्ञान हुन सक्ला हैन, जसले गर्दा हामीले अझ बढी पैसा कमाउन सक्ला हैन अरूले भन्दा। अनि हाम्रो अरू के त पैसा धेरै हुन सक्ला हैन, जसले गर्दा हामीले बिजनेसलाई एकदम एक्सपान्ड गर्न सक्छौँला हैन। हामीसित रिसोर्सेसहरू बढी होला अरूको भन्दा, त्यसलाई चाहिँ पहिचान गर्नु पर्यो र त्यसबाट फाइदा उठाउनु पर्यो। त्यसलाई नै हामीले कम्पिटिटिभ एडभान्टेज भन्छौँ। अब यो डिफिनेसनमा इन्क्लुड गर्नुपर्ने कुरा आफैले बनाउँदा नि हुन्छ हैन। यसमा इन्क्लुड गर्नुपर्ने कुरा चाहिँ लङ टर्म एक्सन प्लान, कम्पिटिटिभ एडभान्टेज र अब्जेक्टिभ हैन। त्यो एचिभ गर्न त पर्यो नि हैन। हो, यति गरेर हामीले डिफिनेसन आफै बनाउन सक्छौँ है। अब क्यारेक्टरिस्टिक्स बुझौँ यसको, स्ट्र्याटेजीको क्यारेक्टरिस्टिक्स हैन। अब मैले अघि नै भने स्ट्र्याटेजी, बिजनेस भनेकै स्ट्र्याटेजी हो हैन, धन्दा भनेकै स्ट्र्याटेजी हो। नो स्ट्र्याटेजी नो बिजनेस हैन। स्ट्र्याटेजी बिना बिजनेस पोसिबलै छैन। त्यही भएर अब यो डिफिनेसनमै छ सबै, अथवा यो डिफिनेसनमा सबै छ। क्यारेक्टरिस्टिक्स भनेको हामीले यहीँबाट राख्न सक्छौँ, कण्ठ गरिरहनै पर्दैन। अब क्यारेक्टरिस्टिक्स के हुन्छ त? एउटा लङ टर्म हुन्छ। स्ट्र्याटेजी भनेकै लङ टर्म प्लान त हो नि हैन। यसमा स्ट्र्याटेजीमा चाहिँ के विशेषताहरू हैन, के फिचरहरू चाहिँ हुन्छ भनेर भन्न खोजेको हो यसको हैन। क्यारेक्टरिस्टिक्सहरू के हुनुपर्छ भनेर भन्न खोजेको हो। यो त बुझिहाल्छ सबैले हैन। अनि एउटा भनेको लङ टर्म हो स्ट्र्याटेजी भनेको लामो समयसम्मको एउटा प्लान हो। हामी कसरी अगाडि बढ्ने भन्ने एउटा प्लान हो, लङ टर्म हैन। अनि अर्को भनेको यो डिफिनेसनमै छ कम्प्रिहेन्सिभ। अनि कम्प्रिहेन्सिभ एक्सन प्लान भनेको, कम्प्रिहेन्सिभ भनेको चाहिँ सबैलाई समेटेर बनाइएको एउटा प्लान हो। कम्प्रिहेन्सिभ भन्नाले के भन्छ? अब अघि नै भने जस्तै हाम्रो कम्पनीमा मार्केटिङ डिपार्टमेन्ट हुन्छ हैन, फाइनान्स डिपार्टमेन्ट हुन्छ, रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट हुन्छ, धेरै हुन्छ नि। त्यो सबैको कुराहरू बुझ्नु पर्यो हैन। सबैलाई समेटिएर अगाडि बढ्नु पर्यो, सबैले सहयोग गरेर अगाडि बढेको एउटा प्लान हो स्ट्र्याटेजी भनेको है। कम्प्रिहेन्सिभ एक्सन प्लान भनेर बुझ्यौँ। अनि अर्को भनेको कम्पिटिटिभ एडभान्टेज। यसमा पर्ने भनेको यो डिफिनेसनमै छ। कम्पिटिटिभ एडभान्टेज चाहिँ छुटाउनुहुन्न है केहीमा पनि। डिफिनेसन स्ट्र्याटेजीको डिफिनेसनमा कम्पिटिटिभ एडभान्टेज भनेर छुटाउनुहुन्न। अब यो बुझ्नलाई अलिकति गाह्रो हुनसक्छ हैन, एकदम सजिलो कुरा हो यो चाहिँ। एडभान्टेज ओभर कम्पिटिटर्स हैन। कम्पिटिटर्समा नभएको गुण चाहिँ हामीसित के छ हैन, के छ त्यस्तो स्ट्रङ पोइन्ट जसले चाहिँ कम्पिटिटरलाई सजिलै हराउन सक्छौँ र हामीले फाइदा उठाउन सक्छौँ, पैसा कमाउन सक्छौँ हैन। त्यो चाहिँ के छ त्यसलाई आइडेन्टिफाई गर्ने, त्यो एउटा स्ट्र्याटेजीको काम हुन्छ हैन। अब कम्पिटिटिभ एडभान्टेज इक्जाम्पल भनेको चाहिँ जुन कुरा चाहिँ अरूले सजिलै कपी गर्न नसकोस् त्यस्तो के खुबी छ त हामीसित हैन। त्यो टेक्नोलोजी
मा हामी एकदम स्ट्रङ हुन सक्छौँ हैन। त्यसलाई अरू कम्पनीहरूले चाहेर पनि कपी गर्न नसकोस् त्यो हुन सक्ला। अनि अर्को भनेको हाम्रो हाम्रो प्रोडक्टहरू चाहिँ एकदम चिप हैन, एकदमै सस्तो हुन सक्ला हैन। अनि जुन चाहिँ हामी एकदम ह्युज प्रोडक्सन एकदमै धेरै प्रोडक्सन गरेर चाहिँ त्यो पोसिबल हुन्छ हैन। त्यो चाहिँ सजिलै अरूले कपी गर्न नसकोस्, किनभने त्यो त सजिलै अरूले सस्तो बनाउन त कसैले चाहँदैन हैन। हाम्रो भन्दा सस्तो कसरी बनाउन नसकोस् हैन। त्यसलाई हामीले कम्पिटिटिभ एडभान्टेज भनेर भन्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि यो पतञ्जलीको पनि भन्न सक्छौँ। पतञ्जलीलाई यति सस्तो छ कि अब त्योभन्दा सस्तो त अरूले बनाउन सक्दैन हैन। अनि पतञ्जलीलाई फेरि आयुर्वेदिकको एकदम ज्ञान पनि धेरै छ हैन। त्यो ज्ञान अरूमा नहुन सक्छ हैन। त्यसले गर्दाखेरि उसलाई पतञ्जलीलाई धेरै फाइदा भएको छ हैन। त्यही नै कम्पिटिटिभ एडभान्टेज हो। अनि अर्को हाम्रो विनोद चौधरीको पनि बुझौँ। विनोद चौधरीसित धेरै पैसा छ हैन। त्यस कारणले उसले चाहिँ एकदम सस्तोमा चाउचाउ बेचिरहेको छ। त्यो अरूले नगर्न सक्छ हैन। किन भन्दाखेरि अरूसित त्यस्तो पैसा नहुन सक्ला र त्यस्तो ह्युज प्रोडक्सन गरेर चाउचाउ चाहिँ एकदम सस्तोमा बेच्न नसक्ला अरूले हैन। हो त्यो चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। अब यसमा इन्क्लुड हुनुपर्ने पोइन्ट भनेको कम्पिटिटिभ एडभान्टेज पनि हो। अनि अर्को स्टेक होल्डर एक्सपेक्टेसन भनेको अरूले के चाहिएको छ। मेन इन्भेस्टरहरूले बोर्ड अफ डाइरेक्टर कम्पनी भनेको त एउटाको मात्र त हुँदैन नि हैन। लगानी त धेरैको हुन सक्ला। अनि त्यहाँ हामीसित काम गर्ने धेरै स्टाफहरू हुन सक्ला हैन। हाम्रो कस्टमरहरू हुन सक्ला, प्रोडक्ट बाई गर्ने कस्टमर हुन सक्ला, सप्लायर्स ल्याबर्सहरू हुन सक्ला हैन। तिनीहरूको नि केही न केही एक्सपेक्टेसन त हुन्छ नि हैन। त्यो एक्सपेक्टेसनलाई पनि बुझेर हामीले स्ट्र्याटेजी बनाइएको हुनुपर्छ हैन। अब एउटा राम्रो इक्जाम्पल के छ भन्दाखेरि स्टिभ जब्स हैन आफूले खोलेको आफ्नै कम्पनीबाट निकालिएको थिए। त्यो किन त भन्दाखेरि उनले चाहिँ त्यहाँ भएको सेयर होल्डरहरूको अनुसार सेयर होल्डरहरूलाई चाहिँ उनले सुनेनन् हैन। आफू एक्लै अगाडि बढे। त्यसकारण चाहिँ उनी आफ्नै कम्पनीबाट निकालिएका थिए। त्यही भएर यो सेयर होल्डरहरूको एक्सपेक्टेसन उनीहरूको इच्छा के छ त्यो पनि बुझेर हामीले स्ट्र्याटेजी बनाउनु पर्छ। त्यसकारण हामीले यति बुझ्यौँ। अनि अझ छ अरू पनि स्ट्र्याटेजीको अब यो क्यारेक्टरिस्टिक्समा पर्ने। एउटा भनेको चाहिँ हाम्रो क्षमता के छ हैन। क्षमता अनुसारको चाहिँ हामीले कामहरू अपर्च्युनिटीहरूलाई युटिलाइज गर्नु पर्यो हैन। अब हामीसित पैसा चाहिँ छँदै छैन तर हामीले बिजनेसलाई चाहिँ एकदमै एक्सपान्ड हैन जताततै फैलाउन मन छ। अनि फैलाउन खोज्यौँ भने त्यो सफल हुन्छ त अवश्य हुँदैन। किनभने त्यो एक्सपेन्सन धेरै ठाउँमा ब्रान्चहरू इस्ट्याब्लिस गर्नको लागि त पैसा त चाहियो नि हैन। त्यही भएर क्षमता अनुसारको प्लान हुनु पर्यो भन्न खोजेको स्ट्र्याटेजिक फिट भनेको। अर्को बेस्ड अन स्ट्र्याटेजिक डिसिजन। यो स्ट्र्याटेजिक डिसिजन भनेको चाहिँ एकदमै सोच विचार गरेर हैन धेरै टाइम लगाएर गरिएको एउटा डिसिजन हो। यो चाहिँ अब बोर्ड अफ डाइरेक्टर हैन सबैको सहमतिमा गरिएको एउटा डिसिजन हो हैन। अब त्यही अनुसार चाहिँ स्ट्र्याटेजी हुनुपर्छ भन्न खोजेको हो। बेस्ड अन स्ट्र्याटेजिक डिसिजन।
भनेको हैन। त्यही अनुसार चाहिँ सबैको पहिला के सहमति भएको थियो हैन, त्यही अनुसार चाहिँ चल्नु पर्यो भन्न खोजेको हो। अनि अर्को मेन पोइन्ट, एकदम महत्त्वपूर्ण पोइन्ट भनेको बुझ्नै पर्ने पोइन्ट भनेको स्ट्र्याटेजी भनेको एउटा मेन्स मात्र हो। इट इज अ मेन्स ओन्ली। यो भनेको चाहिँ अब स्ट्र्याटेजी बनाउने बित्तिकै सक्सेस नै हुन्छ भन्ने छैन हैन। कतिपय स्ट्र्याटेजीहरू फेल पनि खाएको छ हैन, धेरै इक्जाम्पलहरू छ। त्यस्तै इक्जाम्पलहरू एकचोटि बुझौँ। रतन टाटाको गाडीहरूको बारेमा सबैलाई थाहा छ हैन, टाटा गाडी भनेर सबैलाई थाहा छ। रतन टाटाले एउटा न्यानो कार भनेर बजारमा ल्याएको थियो हैन, गरिबोका कार भनेर मार्केटमा चाहिँ उनले न्यानो कार ल्याएका थिए। तर त्यो कार एकदम फ्लप खायो हैन, चल्दै चलेन। किन त भन्दाखेरि त्यो स्ट्र्याटेजीले फेल खायो। किन भन्दाखेरि त्यो गाडी एकदम सानो पनि थियो र मार्केटिङ पनि के तरिकाले गरेको थियो भन्दाखेरि यो चाहिँ गरिबहरूले चढ्ने कार भनेर त्यसरी विज्ञापन पनि त्यसरी बनाइएको थियो। तर अब गरिब त कसैले भन्न हैन, त्यो देखाउन मन लाग्दैन हैन। मान्छेले जहिले पनि आफूसित भएको भन्दा बढी देखाउन मन लाग्छ हैन। अनि गरिब भन्यो भने त अलिकता इज्जतको सवाल पनि हुन्छ नि त हैन। गरिबले चढ्ने कार चाहिँ हामीले किन चढ्ने भन्ने कुरा हो नि त। जो पनि अलिकता इज्जतमा ध्यान दिन्छ हैन। त्यही भएर रतन टाटाको न्यानो कार चाहिँ फेल खायो। गरिबोको कार भनेर उनले एउटा स्ट्र्याटेजी लिएर कार लन्च गरेको थियो, तर त्यो कार नराम्रोसित डुब्यो हैन। अनि अर्को इक्जाम्पल आइडिया र भोडाफोन भनेको एकदमै राम्रो कम्पनी थियो पहिले हैन। अनि आइडिया र भोडाफोन सुरुमा त एकदम राम्रो थियो, तर तिनीहरूले समयसित एकदम चल्न सकेन हैन। अनि रिलायन्स भन्ने मुकेश अम्बानी अहिले त्यसै कारणले अहिले अर्बपति नम्बर 1 भएको छ इन्डियाको हैन। रिलायन्सले चाहिँ के गर्यो भन्दाखेरि लुकीछिपी गरेर तारहरू जडान गर्यो हैन। त्यो टेलिकमलाई एकदमै विस्तार गर्यो, देशैभरि फैलाए हैन, बिस्तारै। तर यिनीहरूले चाहिँ चुपो लाएर बस्थ्यो। त्यही कारण अहिले आइडिया र भोडाफोन भन्ने छैन हैन, अहिले रिलायन्स मात्र छ। अनि यस्तो छ है, स्ट्र्याटेजीले फेल खाएपछि बिजनेस पनि गयो। अनि अर्को इक्जाम्पल एकदम कमन इक्जाम्पल छ नोकिया भनेको एक जमानाको एकदमै राम्रो कम्पनी हैन। 2007 अगाडिको एकदमै राम्रो कम्पनी हो। अब नोकिया त्यस्तो राम्रो कम्पनी, त्यस्तो प्रेस्टिज भएको ब्रान्डेड कम्पनी किन फेल खायो त? किनकि त्यो समयसित चल्न सकेन हैन। त्यसको एउटा स्ट्र्याटेजी बलियो भनेन हैन। बिजनेसमा त स्ट्र्याटेजी चाहियो नि। अब त्यो कुराहरू चाहिँ स्यामसङ, एप्पल जस्तो कम्पनीहरूले सुधार गर्यो हैन। मान्छेहरूलाई टच स्क्रिनवाला चाहिएको थियो मोबाइल पनि हैन, टच ह्यान्डले टच गर्नुपर्ने। अब नोकियाको चाहिँ किप्याडवाला थियो हैन। उससित क्वालिटी त दुइटैमै छ हैन, तर टच स्क्रिनवाला नोकियाले बेलैमा ल्याउन सकेन हैन। उसले क्वालिटीमा मात्र ध्यान दिएको हुनसक्छ। त्यही भएर स्ट्र्याटेजीले फेल खाएपछि उसको नोकिया हराएर गयो र स्यामसङ र एप्पलको ब्रान्ड अहिले भएको छ हैन, एकदम चलेको छ। यो सबै स्ट्र्याटेजीकै कारणले सम्भव भयो हैन। यति भनिसकेपछि हामीले स्ट्र्याटेजी भनेको एउटा लङ टर्म प्लान हो भनेर भन्न सक्छौँ। लङ टर्म एक्सन प्लान हैन, जुन चाहिँ आफ्नो कम्पिटिटिभ एडभान्टेज के छ, आफ्नो क्षमता के छ हैन, आफ्नो बलियो पक्ष के छ,
त्यसलाई मूल्याङ्कन गरेर बनाइएको एउटा लङ टर्म प्लान हो स्ट्र्याटेजी भनेर बुझ्छौँ हामीले। अब यो स्ट्र्याटेजीको डिफिनेसन र क्यारेक्टरिस्टिक्स राम्रोसित हामीले एकदम राम्रोसित बुझ्यौँ भने योभन्दा पछिको जुनसुकै टपिक, चाहे त्यो स्ट्र्याटेजिक डिसिजन होस्, चाहे त्यो स्ट्र्याटेजिक प्लानिङ होस्, होइन, स्ट्र्याटेजिक म्यानेजमेन्ट होस्, त्यो सबै मजाले हामीले बुझ्न सक्छौँ, होइन। यो चाहिँ मजाले एकदम क्लियर भएर यो डिफिनेसनहरू चाहिँ बुझ्नुपर्छ। स्ट्र्याटेजीको डिफिनेसन अब यो केही सिम्पल छ। स्ट्र्याटेजी भनेको अघि नै भने मैले लङ टर्म प्लानिङ, होइन, विथ कम्पिटिटिभ एडभान्टेज, होइन, कम्पिटिटिभ एडभान्टेजलाई एचिभ गर्नको लागि बनाइएको एउटा लङ टर्म कम्प्रिहेन्सिभ प्लान भनेर बुझौँ, होइन। अब यो मिलाएर लेख्ने है त, यति बुझौँ। र योभन्दा पछि हामी यो स्ट्र्याटेजी सम्बन्धी अरू पार्टहरू पनि एकदम राम्रोसित बुझ्दै जानेछौँ। हस्, धन्यवाद।